नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राहुल गान्धी न्याय यात्रामा पहाडमा जाने छैनन्, तर लोकसभा चुनाव अघि राहुल गान्धी वा प्रियङ्का गान्धी दार्जिलिङमा चुनाव प्रचार गर्न पक्कै आउनेछन्। विनय तामाङ। सिटोङमा 21 करोडको लागतमा बनिने बाटोको शिलान्यास, विदेशले चिन्ने सिटोङ बनाउनुपर्छ। अनि थापा। जुम सालघारी समष्टिमा मुख्यमन्त्रीको 2 दिने जनभेट कार्यक्रम सुरु। This program is brought to you by नागाल्यान्ड सरकार, टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। राहुल गान्धी न्याय यात्रामा पहाडमा जाने छैनन्, तर लोकसभा चुनाव अघि राहुल गान्धी वा प्रियङ्का गान्धी दार्जिलिङमा चुनाव प्रचार गर्न पक्कै आउनेछन्। प्रदेश काङ्ग्रेस सचिव विनय तामाङले बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै उक्त कुरा बताएका हुन्। सिलगढीको एक होटेलमा राहुल गान्धीको न्याय यात्राको बारेमा संगठनात्मक बैठक भयो। उक्त बैठकमा पर्यवेक्षक तथा अखिल भारतीय काङ्ग्रेस प्रदेश सचिव बिपी सिंह, प्रदेश काङ्ग्रेसका कार्यवाहक अध्यक्ष शङ्कर मलाकर, विनय तामाङ, सुजय घटक लगायत अन्यको उपस्थिति रहेको थियो। पार्टी स्रोतको अनुसार राहुल गान्धीले 26 फरवरीमा उत्तर बङ्गालमा न्याय यात्रा सुरु गर्नेछन्। यात्रा आसामको धुबरीबाट सुरु भएर कुचबिहार, अलिपुरद्वार हुँदै जलपाइगुडी जिल्लामा प्रवेश गर्नेछ। यात्रा 27 फरवरीमा मैनागुडी, धुपगुडी, फुलबारी पुग्नेछ। त्यसपछि राहुल गान्धीले ढुङ्गा घाटमा रात्रि विश्राम गर्ने कार्यक्रम छ र भोपरा चोपडा हुँदै बागडोगरा, नक्सलबाडी, उत्तर दिनाजपुर हुँदै इस्लामपुर पुग्ने बताएको छ। उत्तर बंगाल और बंगाल का जो यात्रा है वो 2 फेज़ में है, तो 2 ही फेज़ के बारे में हम लोग ने बातचीत किया है, तो रूट का बारे में भी बात किया है। और जहाँ तक रूट का और दूसरा लॉजिकल जो करना है, उनका टीम आ रहा है, 2 दिन में फिर बंगाल आ रहा है। अभी वो लोग नागालैंड में है, तो आने के बाद में रूट जो हम लोग ने तय किया उनको दे देंगे, वो रूट चेक करेंगे। सिक्योरिटी पॉइंट ऑफ व्यू से भी देखना है, तो और ज़्यादा से ज़्यादा हम लोग चाहते हैं कि पब्लिक को इंटरेक्शन हो राहुल जी के साथ में, तो उसी हिसाब से ये यात्रा का प्रोग्राम बनाया है दिल्ली से। तो मैं उम्मीद करता हूँ कि ज़्यादा से ज़्यादा वो पब्लिक उनको इंटरेक्शन करें और उनका साथ में मिले और अपना जो भी ग्रीवियंसेस है, जो भी यहाँ का समस्या है उनको रखें। तो यही बात आज मीटिंग में हो गया था। इस पदयात्रा में आज ही बोल देता हूँ कि पदयात्रा में जो भी पॉलिटिकल पार्टी है, जो भी सोशल ऑर्गेनाइजेशन है, पहाड़ का हो या जो भी है, वो नॉर्थ बंगाल का हो, उन लोगों को ये मैंने आपको बता दूं कि सभी को ये ओपन है कि वो आ जाए और राहुल जी से मिले और मुलाकात करें और अपना मेमोरेंडम दे सकते हैं। तो देखिए किसका पास में क्या मेमोरेंडम है पता नहीं, बट आपका माध्यम से, आपका मीडिया के माध्यम से मैं अभी आप बोल देता हूँ कि देहार मतलब सभी को बुलाया जाएगा। कि आप अगर बुला भी नहीं जाएगा तब जहाँ पे हॉल्ट करेंगे वहाँ आके आप राहुल जी से मिल सकते हैं, ये ओपन है। सिटोङ लाटपञ्चर समष्टि अन्तर्गत बागगौडादेखि कालीझोडासम्म पुग्ने 19 किलोमिटर लामो बाटोको शिलान्यास जिटिए चिफ अनित थापाले गरे। बाटो 21 करोड 36 लाखको लागतमा पिडब्ल्युडीको देखरेखमा बनाइनेछ। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भने सिटोङका मानिसहरू पौरखी छन्, सिटोङलाई बङ्गालले चिन्छ, देशले चिन्छ, अब विदेशले चिन्नै सिटोङ बनाउनुपर्छ। यहाँ होमस्टेहरू धेरै छन्, विदेशी पर्यटकलाई आकर्षित गर्न अब ठुलो ठुलो होटेल निर्माण गर्नुपर्छ। अनि उनले बताए सिटोङ समष्टिमा विगत 1 वर्षभित्रमा 100 करोडको काम भएको छ, बाटो राम्रो बनिएको हुनुपर्छ भन्दै उनले भने पिडब्ल्युडीलाई बाटो जिम्मा लगाउनुको मुख्य कारण विभागको गुणात्मक काम अनि कामको निरन्तरताको कारण हो। सिटोङका खेलाडीहरू भ्यालीदेखि बाहिर नगएको गुनासो गर्दै थापाले सल्लाह दिँदै भने हाम्रो नानीहरूलाई खेलकुदमा प्रोत्साहन गर्नु, अन्डर 13 फुटबल खेल आयोजना गर्नुहोस् पञ्चायतका सदस्यहरूलाई इङ्कित गर्दै उनले भने पञ्चायतका सदस्यहरू गाउँको मुखिया हुन्, पञ्चायतमा धेरै योजनाहरू आउँछन्, सदुपयोग गर्नुहोस्, जनतालाई योजनाहरू विषय जानकारी दिनुहोस्, अब पञ्चायतमा पैसा पनि आएको छ, पैसा गाउँलेसँग मिलेर योजना बनाई प्रयोग गर्नुहोस् भनी उनले थप सल्लाह दिएका छन्। जुम सालघारी समष्टिमा मुख्यमन्त्रीको 2 दिने जनभेट कार्यक्रम सुरु भएको छ। जनभेट कार्यक्रममा सिक्किमका मुख्यमन्त्रीले
जुम सालगारी समष्टि को पछाड़िएको माबोङ सिङ्गेङ ग्राम पंचायत एकाईलाई मॉडल ग्राम पंचायत बनाने उद्देश्य लिएर सरकारले काम गरिरहेको बताएका छन्। भोलि मुख्यमंत्री को जोरथांग बजार र नयाँ बजार क्षेत्र का जनतालाई भेट्ने कार्यक्रम रहेको छ। अर्कोतिर यस वर्षको आउँदो माघी मेलामा चीफ मिनिस्टर गोल्ड कप फुटबल टूर्नामेंट सुरुवात गरिने पनि तिनले जानकारी दिएका छन्। मुख्यमन्त्रीले आज जनताले राखेका माग दुखेसु र समस्याहरूलाई ध्यानपूर्वक सुनेर उनीहरूले राखेका आवश्यक मागहरू र समस्यालाई मुख्यमन्त्री कार्यालयले जाँच गरेर जरुरत आवेदकहरूको काम सरकारले तत्काल गरिदिने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय कार्यकारी समितिको महत्त्वपूर्ण सांगठनिक संरचना सभा आज कालेबुङ पार्टी कार्यालयमा सम्पन्न भयो। केन्द्रीय समितिका महासचिव अमर लामा, केन्द्रीय समिति प्रतिनिधिहरू ज्योति कुमार राई, सतीश पोखरेल, सचिव सञ्चबीर सुब्बा, केशव पोखरेल, एसपी शर्मा, रतन थापा, सिडी बान्तवा आदिको उपस्थितिमा सम्पन्न सभाको अध्यक्षता केन्द्रीय महासचिव सञ्चबीर सुब्बाले गरेका थिए। सभामा सांगठनिक संरचना विषय महत्त्वपूर्ण जानकारी गराइयो। सभाको सुरुमा नै सांगठनिक संरचना विषय तयार पारिएको केन्द्रीय महासचिव अमर लामाले कालेबुङ जिल्ला अध्यक्ष विनय घिसिङ र महासचिव बारुद थापालाई सुम्पिएका छन्। आजको सभालाई केन्द्रीय सहसचिव ज्योति कुमार राई, उपाध्यक्ष सतीश पोखरेल, केन्द्रीय महासचिव अमर लामा अनि सभा अध्यक्ष सञ्चबीर सुब्बाले सम्बोधन गरेका थिए। यस बैठकमा सांगठनिक संरचना विषयमा महत्त्वपूर्ण जानकारी गराएको जिल्ला प्रवक्ता भुवन पी खनालले बताएका छन्। जिल्ला निर्वाचन अधिकृत ग्यालसिङमा जिल्ला प्रमुख तथा जिल्ला निर्वाचन अधिकृत एम वरणी कुमारको अध्यक्षतामा आगामी आम निर्वाचन 2024 को लागि जिल्ला स्तरका विभिन्न गतिविधिको लागि नोडल अधिकृतहरूको पहिलो समन्वय बैठक डेक कन्फरेन्स हल ग्यालसिङमा सम्पन्न भएको छ। उक्त बैठकको एजेन्डा आम निर्वाचन 2024 को लागि नियुक्ति नोडल अधिकारीहरूको विभिन्न गतिविधिहरू छलफल गर्ने थियो। बैठकमा आगामी निर्वाचन 2024 को रणनीतिको बारेमा पनि छलफल भएको थियो। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। क्रिटिकल लाइफ सपोर्ट लाग्बे इन्जेक्सन আপনার বাড়ির জন্য কোন টিএমটি মান নেবো ম্যাডাম? আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেবো আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড, সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ। বাড়ি তৈরির অপারেশন সাকসেসফুল, রিয়েল বিল্ড, বাড়ি তৈরি রিয়েল গাইড। গুরুজি, মে করোড়পতি কব বনুঙ্গা? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर। डियर लॉटरी। Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damrose showroom or damroindia.com. Damrose, internationally trusted furniture. যদি বাম লাগানো আপনার জন্য নরমাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নরমাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। रेडीमेड स्कूल यूनिफॉर्म को दुनिया में श्री शंकर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइस में उपलब्ध होने। रेडीमेड स्कूल यूनिफॉर्म नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस, टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर, स्वाल चादर एंड स्कूल बैग, शूज, केवीएस यूनिफॉर्म ऑल्सो एवेलेबल। अझै आउनुहोस् श्री शंकर स्टोर्स में कुदिरमपल्ली हिलकार्ट रोड सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो कहीं पनि पाउँदैन त्यो खाली यहाँ मात्रै पाइन्छ।
a complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813. फाइनेंस भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। Discover excellence at Mayur School Siliguri, proudly governed by the Mayo College General Council Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. देखिए कल नैन्सी के स्कूल में फीस भरने का दिन है, अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणापुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणापुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणापुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणापुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। विश्राम पछि समाचार पूर्ण विस्तार में। बिजनबारीमा कानुनी जागरूकता अनि सुरक्षा शिविर सम्पन्न। बिजनबारी प्रसाद भिल्लामा डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी दार्जिलिङको आयोजनामा तथा बिजनबारी युनाइटेड युथ फोरमको सहयोगमा कानुनी जागरूकता अनि सुरक्षा शिविर गरेको छ। उक्त शिविरमा घरेलु हिंसा तथा बाल यौवन शोषण कसरी हुन्छ, यसबाट नानीहरूलाई कसरी बचाउन सकिन्छ आदि विषयमा जानकारी गराएका छन्। उक्त कार्यक्रममा गोर्खा ह्युमन वेलफेयर फोरमका अध्यक्ष कविता तामाङ प्रधान, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी दार्जिलिङका सचिव छिरिङ याङछेन लेप्चा, एसएस सत्यभामा, तपन सरकार, पुलबजार थानाका सहप्रभारी सूरज दर्नाल लगायतका सङ्घ संस्थाका प्रतिनिधिगण, विद्यार्थीगण साथै सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। विशेष म डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी कविता तामाङ प्रधान प्लस गोर्खा वुमेन्स क्लब प्रेसिडेन्ट है, किनभने यो एरियामा त हामीले धेरै काम गऱ्यौँ र मलाई आज यहाँ आउँदा के अनुभव भयो भन्दाखेरि चाहिँ हाम्रो मान्छेले जान्नु बुझ्नुपर्ने धेरै कुराहरू छ र त्यसले गर्दा नै हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको एउटा हाम्रो इन्टेन्सन र मोटिभ पनि यही हो कि हामीले हरेक कुना खन्देरा हरेक जग्गामा हामीले चाहिँ यो मेसेज दिनु छ हामीलाई। कस्तो मेसेज कुरा गर्नुहुन्छ? मेसेज चाहिँ कस्तो भन्दाखेरि चाहिँ जति पनि बिरो पोभर्टी लाइनको छ, जो चाहिँ ल्यान्डस्लाइड भिक्टिम छ, सिडिल कास्ट सेडल ट्राइब छ, जो चाहिँ तपाईँको डिफ्रेन्टली एबलहरू छ, जो चाहिँ तपाईँको तपाईँको वुमेन्स भयो, चाइल्ड भयो है, उनीहरूको लागि जो चाहिँ अब जेलमा लामो अवधिसम्म बसेको छ, जसले एउटा कानुनी हेल्प पाएको छैन, जो चाहिँ फ्री अफ कस्टमा र हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस फ्री अफ कस्टमा चाहिँ कसरी चाहिँ पाउँछ तपाईँले कसरी? त्यो क्याटेगोरी अघि तपाईँलाई मैले भनेले जसको चाहिँ वर्षमा इयरली 1 लाख जस्तो तपाईँको इन्कम छ, जो चाहिँ बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था छ, उनीहरूको लागि चाहिँ तपाईँले एउटा गभर्मेन्टले एउटा डिजाइन तयार गरेको हो कि हाम्रो हरेक नागरिकले चाहिँ एउटा न्याय पाउने, समान न्याय पाउने चाहिँ अधिकार छ र उनीहरूलाई पहिला चाहिँ जब कम्प्लेन हाम्रो डाल्सामा हाल्छ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीमा, त्यहाँनिर पहिला के छ तपाईँको प्रिलिटिगेसन।
फुलबारी टोल गेट इलाकाबाट 43 भैँसी सहित 4 तस्करलाई पक्राउ गरेपछि आज जलपाइगुडी अदालतमा पेश गरियो। पक्राउ परेकाहरूमा शेख मिराज, मोहम्मद रिजवान, शेख रमजान र नैमुद्दिन सामेल छन्। प्राप्त जानकारी अनुसार गत अबेर राति बिएसएफका जवानहरूले फुलबारी टोल गेट इलाकामा भैँसी बोकेको एउटा क्यान्टरलाई रोकेर छानबिन गर्दा 43 भैँसी उद्धार गरेको बताएको छ। उक्त भैँसी बिहारबाट फुलबारी हुँदै आसाम लैजाने योजना रहेको थियो। बिएसएफले उद्धार गरेको भैँसी सहित 4 तस्करलाई एनजिपी थाना पुलिसलाई सुम्पिदिएको छ। पुलिसले घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ। मजुवा ग्रामवासी कृषकहरूलाई बागवानी विभागद्वारा पहिलो हाउस सामग्री वितरण, कृषकहरूलाई खेती उत्पादनमा प्रोत्साहित गर्ने उद्देश्य लिएर कृषकहरूलाई पोली हाउसको सामग्री वितरण गरिएको छ। मजुवा ग्राम पञ्चायत प्रधान रोकदेन वाङदी लेप्चाको सभाध्यक्षमा सम्पन्न कार्यक्रमको मुख्य रूपमा सुके मानेबन्जाङ समष्टि सभासद उदय देवान, सम्बन्धित विभाग क्षेत्रीय अधिकारी डीके सुब्बा लगायत ग्रामवासीहरूको विशेष उपस्थितिमा स्थानीय 68 कृषकहरूलाई पोली हाउसको सामग्री वितरण गरियो। सर, म रोकेन मन्दी लेप्चा है, मजा ग्राम पञ्चायत प्रधान। अनि विशेष गरी चाहिँ आज हर्टिकल्चर डिपार्टमेन्ट जिटिए मार्फत है मजा ग्राम पञ्चायतको लागि टोटल गरेर 78 पोली हाउसको वितरण भएको छ। अनि यसमा हामी सम्पूर्ण ग्रामवासी साथसाथै ग्राम पञ्चायत एकदमै खुसी छौँ। तपाईँको यसमा अब टेक्निकल तपाईँलाई जानकारी डिपार्टमेन्टले पनि दिन्छ, साथसाथै यसको भिडियोहरू पनि छ है। हाम्रो ग्रामवासी जति पनि कृषकहरूले आज जसले पनि यो पोली हाउस पाएको छ है, उहाँहरूले एउटा भिडियो मार्फत या त डिपार्टमेन्टले पनि कन्सर्न डिपार्टमेन्टको मान्छेहरूले पनि उहाँहरूलाई जानकारी गरिहाल्छ र साथसाथै हामी पनि छौँ यसको लागि। किन भन्दा आजभन्दा 1 अगाडि पनि हर्टिकल्चर डिपार्टमेन्टबाट टोटल गरेर मजे ग्राम पञ्चायत क्षेत्रमा 12 पोली हाउस बनिसकेको नै छ है। यसको लागि हामीलाई पनि यो बारेमा धेरै थोक अब ज्ञान पनि छ भनौँ न। सम्झौता परिवार समाजद्वारा समाज सेवक अजित जिम्बा र विदुर छेत्री सम्मानित। सम्झौता परिवार समाज छोटा टिङलिङले गत 7 दिन समाजको 2 सम्मेलन एक भव्य समारोहमा सम्पन्न गरेको थियो, जसमा वृद्ध वृद्धा सम्मान, मेधावी विद्यार्थी सम्मान साथै छोटा टिङलिङको विकासमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने सामाजिक व्यक्तित्वहरूलाई पनि सम्मान गरेका थिए। यसको साथै यामा कन्स्ट्रक्सनलाई पनि सम्मान जनायो। उनीहरूलाई खदा स्मृति चिन्ह र समाजको क्यालेन्डर प्रदान गरेर सम्मानित गरियो भने दुवैले समाजको यस कार्यको खुलेर प्रशंसा गरेका छन्। कालेबुङ पुन्जे डाँडा युथ क्लबको आयोजनामा यस वर्ष पनि विगत वर्ष झैँ माघे मेला आयोजना गरिने भएको छ। आगामी 14 26 हुने यस सांस्कृतिक माघे मेलामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने गर्छ भने विभिन्न खानपानको स्टलहरू पनि लाग्नेछ। यस मेलामा आएर पुन्जे डाँडालाई पर्यटन क्षेत्रमा अग्रसर गराउन सहयोग पुर्याइदिने कमिटीका सभापति मनोज बस्नेतले अपिल पनि गरेका छन्। मेला 14 अब 26 यो अर्गनाइज हो पुजे डाँडा युथ कमिटीको है। यसमा अब हाम्रो जति पनि सांस्कृतिक माघे मेला हो, सांस्कृतिक नाचगानदेखि लिएर है वेशभूषा हाम्रो जति पनि छ, यो खानपिन भयो है, यो सबै हाम्रो यहाँनिर सुविधा पाउनुहुनेछ है। जति पनि मानुभाव पुजे डाँडा युथ कमिटीद्वारा तपाईँहरूलाई हामी यही नै सूचित अथवा सूचना दिन चाहन्छौँ कि हामी पुजे डाँडा युथ कमिटीद्वारा तपाईँहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छौँ कि तपाईँहरू आई है यस माघे मेलामा आई तपाईँहरूले एउटा मेलाको रौनकता बढाइदिनुहुन्छ भन्ने मेरो एउटा हाम्रो पुजे डाँडा युथ कमिटीको एउटा निमन्त्रणा तपाईँहरू समक्ष राख्दछौँ। धन्यवाद। अखिल भारतीय विद्यार्थी परिषदको राष्ट्रिय सहसचिव गोविन्द नायकले स्वर्गीय जोन बोनिफस एडवर्ड्सको आत्मशान्तिको निमित्त गर्यो प्रार्थना। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सको पिता जोन बेनोफेसन एडवर्ड्सको गत केही दिन अघि निधन भएको थियो। आज अखिल भारतीय विद्यार्थी परिषदको राष्ट्रिय सहसचिव गोविन्द नायक अनि एभिपीको
अन्य कार्यकर्ता एवं सदस्यहरू हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सको घर पुगी उनीहरूले स्वर्गीय जोन बोनिफेस एडवर्ड्सको आत्मा शान्तिको कामना गर्दै प्रार्थना गर्यो। अखिल भारतीय विद्यार्थी परिषदको नेतृत्वहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्ससँगको बातचितको क्रममा संवेदना पनि प्रकट गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। एक करोड़ रुपया भाग्य बदलिने बाटो।